ल अब यो हाम्रो ग्राभिटेसन भन्ने जुन फिजिक्सको पहिलो च्याप्टरको हामी लगभग थ्योरी च्याप्टर चाहिँ भयो हैन। थ्योरी मध्ये पनि थ्योरी भित्रको पनि हामी न्युमेरिकल कुराहरू चाहिँ हामीले छोड्दै आएको थियो हैन। त्यो न्युमेरिकल कुराहरूको बारेमा चाहिँ आज हामी डिस्कस गर्छौं। क्वेशन आन्सरहरू चाहिँ कसरी सल्भ गर्ने, न्युमेरिकल क्वेशनहरू भन्ने कुरामा पनि डिस्कस गर्छौं। र मैले आज चाहिँ तपाईहरुलाई यो च्याप्टर भित्र भएको निकै थुप्रै हिसाबहरू हुन्छन्, 7-8 थरीका हिसाबहरू हुन्छन्। त आजको क्लासमा चाहिँ मैले तपाईहरुलाई 3 किसिमको हिसाब मात्रै न्युमेरिकल मात्रै तपाईहरुलाई मैले जानकारी गराउन गइरहेको छु है। एक नम्बरमा चाहिँ ग्राभिटेशनल फोर्सको बारेमा है, 2 नम्बरमा ग्राभिटीको बारेमा र 3 नम्बरमा एक्सेलरेसन ड्यू टु ग्राभिटीको बारेमा, 1, 2 र 6 नम्बरको न्युमेरिकलको बारेमा आज हामी डिस्कस गर्छौं। र ढिला नगरिकन हामी अगाडि बढौं हैन। ओके, अब यहाँनिर प्रश्न एकचोटि क्वेशन राम्रोसँग रिड गर्नुहोस्। त्यसपछि क्वेशनले के भनिरहेछ भन्ने कुरा हामीले जान्यो भने सोलुसन गर्न धेरै सजिलो हुन्छ। म एकचोटि पढ्छु, तपाईहरु पनि हेर्नुहोस्। द मास अफ द अर्थ इज 6 × 10⁻24 kg। अर्थको मास चाहिँ यति छ हैन। एन्ड द्याट अफ अ स्याटेलाइट, त्यहाँ भएको एउटा अर्थको हैन वरिपरि भएको स्याटेलाइटको मास चाहिँ 2 × 10⁻3 किलोग्राम छ। र इफ द डिस्टेन्स बिट्विन देम, र त्यो स्याटेलाइट र अर्थको डिस्टेन्स चाहिँ 15 किलोमिटर रहेछ भने क्याल्कुलेट द ग्राभिटेशनल फोर्स बिट्विन देम। त्यो स्याटेलाइट र अर्थ बीचको ग्राभिटेशनल फोर्स चाहिँ क्याल्कुलेट गर। त्यतिखेर चाहिँ टेक द जी को भ्यालु चाहिँ 6.67 × 10⁻11 राख भन्छ। किनभने जी को भ्यालु चाहिँ कन्स्ट्यान्ट भ्यालु भएको हुनाले यो चाहिँ हामी जहिले पनि एउटै नै राख्छौं। यो एकचोटि पढिसके पछाडि धेरै ठाउँमा जतिखेर पनि जहिले पनि हामी त्यही कुरा चाहिँ युज गर्छौं है त। ओके, अब फेरि अगाडि जाउँ। यहाँ त्यो क्वेशन अनुसारको फिगर पनि यहाँ छ। यसो हेर्नुहोस् त, त्यो अर्थ छ, अर्थको जुन आउटर मोस्ट सर्कलमा हैन सर्कुलर पाथ बनाएर जुन स्याटेलाइटले चाहिँ के गरिरहेछ, रिभल्भ गरिरहेछ अर्थलाई हैन। त्यो दुईटैको मास हामीलाई गिभन छ, अर्थको पनि र स्याटेलाइटको पनि, र तिनीहरु बीचको डिस्टेन्स पनि छ त्यहाँ है। यस्तो बेलामा ग्राभिटेशनल फोर्स फाइन्ड आउट गर भनेको छ। सोलुसन कसरी अगाडि बढाउने त भन्दाखेरि गिभन के छ त त्यहाँ हाम्रो क्वेशनमा चाहिँ गिभन कन्टेन्टहरु चाहिँ के छ त्यो कुरा हामी सरसर्ती लेखौं। मास अफ द अर्थ m1 हैन, अर्थको मास दिएको छ m1, अनि मास अफ द स्याटेलाइट m2 पनि दिएको छ, m2 हो m2 दिएको छ, m1 र m2 हैन। अनि त्यसपछि डिस्टेन्स पनि दिएको छ त्यहाँ। डिस्टेन्सको बारेमा एकछिन यहाँले डिस्टेन्सको बारेमा डिस्कस गरौँ। डिस्टेन्स चाहिँ 15 किलोमिटर दिएको छ। त हामीले जहिले पनि डिस्टेन्सलाई चाहिँ यो न्युमेरिकल सोलुसन गर्ने बेलामा डिस्टेन्सलाई जहिले पनि मिटरमा हुनुपर्छ है। मिटर। मास चाहिँ जहिले पनि केजीमा हुनुपर्छ, डिस्टेन्स चाहिँ जहिले पनि मिटरमा हुनुपर्छ भन्ने कुरा चाहिँ हामी जान्नुपर्छ। 15 किलोमिटर डिस्टेन्स दिएछ भने यसलाई अब मिटर बनाउनलाई अब 1000 ले मल्टिप्लाई गर्नुपर्ने भयो हैन। 1000 ले मल्टिप्लाई गर्दा के भयो त 15000 मिटर भयो है। 15000 मिटर भयो है। यसलाई अब साइन्टिफिक सिस्टममा लेख्ने हो भने त अझ के हुन्छ, 1.5 × 10⁻, कति हुन्छ होला भन्नुस् त? 1.5 × 10⁻4 हुन्छ होला। 5 पनि इन्क्लुड गर्नुपर्छ। 1.5 भनेपछि 1.5 भनेपछि 10⁻4 हुन्छ है। यो तल पछि चाहिँ भ्यालु पुट डाउन गर्ने बेलामा त्यसरी राखेको हुन्छ, अहिले नै बुझ्नुस् है। ओके, ग्राभिटेशनल कन्स्ट्यान्ट जी को भ्यालु त त्यही नै भयो हैन। अब ग्राभिटेशनल फोर्स, हामीलाई ग्राभिटेशनल फोर्स क्याल्कुलेट गर्नुस् भनेको हुनाले त्यो चाहिँ हामी क्याल्कुलेट गर्छौं। हामीलाई थाहा भएको कुरा हो, वी नो। यसको फर्मुला के हुन्छ त भन्दाखेरि F = G m1 m2 m1 m2 by d²। यो के को फर्मुला हो भन्दाखेरि ग्राभिटेशनल फोर्स। सुरुमा पढेको टपिक्स हो है। ग्राभिटेशनल फोर्स चाहिँ फर्मुला हो।
अब यहाँ फर्मुलामा भ्यालु पुट डाउन गर्ने हो, यसमा कुनै प्रब्लम छैन। भ्यालु पुट डाउन गरेको छ, g को भ्यालु 6.67 इन्टु 10 to the power -11 इन्टु अब m1 कति छ त भन्दा m1 चाहिँ 6 इन्टु 10 to the power 24 छ हैन। त्यस्तै गरी m2 कति छ त भन्दा 2 इन्टु 10 to the power 3 छ। 3 छ है, यहाँ माथि चाहिँ 3 लेख्न छुटेछ तर हामी क्वेशनमै छ 3 हैन, त्यो 3 भयो है। अब तलतिरपट्टि d स्क्वायर भनेको डिस्टेन्स कति छ त भन्दा 1.5 इन्टु 10 to the power 4 त्यही हो नि त हैन र। डिस्टेन्स अघि हामीले भन्यो नि त हैन, यो डिस्टेन्स लेखेको बुझ्नुहुन्छ 1.5 इन्टु 10 to त्यो साइन्टिफिक सिस्टममा लेखेको हो है। 1.5 जहाँनिर पोइन्ट राख्छौँ हामी त्यसपछिको नम्बरहरू काउन्ट गर्नु पर्यो। जस्तै 1 र 5 को बीचमा नम्बर राखेको छ, यहाँ माथि माथि मैले माउसको कर्सर लगेको ठाउँमा हेर्नुस्, 1 र 5 को बीचमा डेसिमल राखेपछि डेसिमल पछाडिको नम्बर कतिवटा छ काउन्ट गर्नुस्। 1 5 पनि भयो, 1 अनि 3वटा जेरो गर्दाखेरि 3 4 भयो नि त हैन। त्यही भएर 10 to the power 4 गरेको। त्यो बुझ्नु भयो कुरा डिस्टेन्सको? यस सर। ओके, अब डिस्टेन्सको फेरि स्क्वायर पनि त गर्नु पर्यो नि त त्यहाँ हैन। स्क्वायर गर्नु फर्मुला अनुसार गर्नुपर्ने भएको हुनाले यसो गरेको हो। अब फेरि हेर्नुस्, अब त्यहाँ चाहिँ के गर्नु पर्यो भने त्यो माथिल्लो स्टेपबाट म यो स्टेपबाट तलको स्टेपमा जाँदाखेरि अलि कस्तो कस्तो गरेको देखिन्छ। यहाँनिर चाहिँ एकदमै सिम्पल से कसरी बुझ्नुहोस् भने यहाँ चाहिँ त्यो इन्डेक्सको के टाउको माथि अङ्क नभएकोहरूलाई एक सबै मल्टिप्लाई गर्नुस् है। 6.67 6 अनि 2 लाई मल्टिप्लाई गर्नुस् है। अनि यो टाउको माथि अङ्क भएको घाताङ्कहरूलाई चाहिँ फेरि के गर्नुस्, सबैको बेस एउटै छ, काउन्टमा डिस्टर्बेन्स आछ, म्युट गर्नुस् कसको कपल चेक गर्नुस् जीवन कसको देखियो यस्तो। ओके, अब यहाँ हेर्नुस्, यहाँबाट फेरि म एकचोटि रिभिजन गर्छु। यहाँ चाहिँ 10 to the power को बेसमा नभएको 10 to the power नभएको भ्यालुहरूलाई मल्टिप्लाई गर्नुस्। 6.67 6 इन्टु 6 इन्टु 2 2 गर्नुस्, फेरि इन्टु गर्नुस्। अनि यो पनि 10 को बेसमा छ, यो पनि 10 को बेसमा छ, यो पनि 10 को बेसमा छ हो। सबै 10 को बेसमा भएपछि एउटा मात्र 10 लेख्नुस् अनि माथि जुन जुन भ्यालु छ त्यही लेखिदिनुस् है। -11 छ, +24 छ अनि +3 छ है। अनि तलको कुरामा चाहिँ तल यो जुन डिस्टेन्सको स्क्वायरको कुरामा चाहिँ यो स्क्वायर भनेको यो होल स्क्वायर हो, त्यही भएर 1.5 को पनि स्क्वायर हो, 10 to the power 4 को पनि स्क्वायर हो। त्यही भएर 1.5 को स्क्वायर गर्दा 2.25 आउँछ। 1.5 इन्टु 1.5 गर्नुस् त 2.25 नै आउँछ। स्क्वायर गर्ने नै हो, 1.5 को स्क्वायर गर्दा 2.25 आयो इन्टु ओके इन्टु 10 to the power 8 कसरी आयो त भन्दा यो स्क्वायरको पनि स्क्वायर भयो भने मल्टिप्लाई हुन्छ 4 to 8 है हो। यसरी चाहिँ 10 to the power 8 भयो है। अब यहाँबाट तल आइसके पछाडि अब त्यसपछि त सिम्प्लिफाई गर्नुस् त्यही है। अब के गर्नुस् भने 6.6762 चाहिँ मल्टिप्लाई गर्दा 80.04 आयो इन्टु 10 to the power यो घाताङ्कहरू माथि भएको अङ्कहरूको सिम्प्लिफाई गर्ने बेलामा कति आयो त अन्तिममा 16 आयो। -11 +24 +3 गर्दाखेरि यो सिम्प्लिफाई गर्दाखेरि 16 आयो है। अब तलको त केही छैन, तलको त्यही नै पुट डाउन गरेको छ हामीले भ्यालु हैन, सेम नै छ माथि र तल। ल अर्को स्टेपमा हेर्नुस् त कति आयो त यो 30.573 कसरी आयो भन्ने कुरामा चाहिँ के गर्नु भने 80.04 लाई 2.25 ले डिवाइड गरेको, डिवाइड गर्दा 35.573 आउँछ है। अब यताको त यो घाताङ्क नभएको त इन्डेक्स नभएको त सिद्धियो हैन। अब यतापट्टि के भयो भने माथि 10 to the power 16 थियो, कति थियो 10 to the power 16 थियो 16। अब तल चाहिँ 10 to the power 8 छ नि, यो 10 to the power 8 चाहिँ माथि जाँदा माइनस हुन्छ क्या त्यो 16 सँग। 10 to the power 16 -8 पावरमै माइनस गर्ने के, 10 को पावरमा 16 र 8 लाई माइनस गर्दाखेरि 10 to the power 8 10 को पावर 8 आको हो हैन। यो
सोलुसन चाहिँ यसरी गरियो हैन यो प्रब्लमको र लास्टमा हामीले लेख्नु पर्ने हुन्छ क्वेशनले के भनेको त हैन ग्राभिटेशनल फोर्स बिट्विन देम इज 35.573 into 10 to the power 8 पनि हो है 8 न्यूटन 10 to the power 8 पनि हो है ओके ठीक छ अरु केही छ भने भन्नुस् यसमा केही छ भने भन्नुस् के कसैलाई केही प्रब्लम छ केही बुझ्न सकेको छैन भने किनभने यसबाट हामी फेरि फर्दर अगाडि जाँदाखेरि यो बेसिकल कुरा जान्नु भएन भने गाह्रो हुन सक्छ के छ भने भन्नुस् छैन सर छैन है ल ओके अब त्यस्तो भए म अर्को टाइपको क्वेशन चाहिँ हामी डिस्कस गर्छौं है हेर्नुस् है अब क्वेशन हेर्नुस् क्वेशनमा के भनेको छ सबभन्दा पहिला हामी क्वेशन चाहिँ क्लियरली बुझ्नु पर्छ के यो केसँग रिलेटेड हो हामीलाई चाहिँ के फाइन्ड आउट गर्न सोधिरहेछ हैन के चाहिँ यो फाइन्ड आउट गर्नलाई हामीले जाने कुन चाहिँ फर्मुला चाहिँ एप्लाई गर्नुपर्छ यसमा हैन फर्मुला भित्र चाहिँ कुन कुन कन्टेन्टहरु हुन्छ त त्यहाँ हैन कुन कुन भ्यालुहरु पुट डाउन गर्नुपर्छ हो त्यो चाहिँ मेन तरिकाले सकेला भने एकदमै सिम्पल न्यूमेरिकल हो यो चाहिँ है ल हेर्नुस् क्याल्कुलेट द फोर्स अफ ग्राभिटी ग्राभिटी चाहिँ क्याल्कुलेट गर्ने of the earth that acts on 1 kg object त्यो 1 kg mass भएको object मा एक्ट हुने ग्राभिटी फाइन्ड आउट गर्ने के 1 kg object मा कति चाहिँ ग्राभिटी चाहिँ एप्लाई भइरहेछ त त्यो निकाल ग्राभिटी निकाल the mass and radius of the earth हैन अर्थ को मास पनि रेडियस पनि the mass and radius of the earth are 6 into 10 to the power 24 kg and 6380 kilometer respectively है भनेपछि के भयो मास चाहिँ 6 into 10 to the power 24 भयो रेडियस चाहिँ कति भयो रेडियस चाहिँ 6380 किलोमिटर भयो होला यसलाई हामी मिटरमा लैजानु पर्छ लैजाउँला हैन ठुलो कुरा भयो यसको सोलुसन पनि हेर्नुस् त गिवन कुरा लेखौं हैन यसमा चाहिँ मास अफ द अर्थ भन्दाखेरि यो क्यापिटल एम ले चाहिँ डिनोट गर्ने है जहिले पनि यो अर्थ को अथवा कुनै अर्को प्लानेट को हैन ग्राभिटी निकाल्नु छ भने हामीले जहिले पनि तिनीहरुको मासलाई चाहिँ क्यापिटल एम ले डिनोट गर्नुपर्छ मास अफ द अर्थ क्यापिटल एम इक्वल टु 6 into 10 to the power 24 kg हैन अब त्यस्तै अर्को गिवन के पनि छ मास अफ द बडी मास त्यो स्मल अब्जेक्ट को मास कति छ त स्मल एम कति छ त 1 kg छ त्यो अब्जेक्ट को बडी चाहिँ सरी मास चाहिँ 1 kg छ अब त्यस्तै गरी रेडियस अफ द अर्थ को रेडियस पनि दिएको छ है यो किलोमिटरमा छ ए मिटरमा लैजाने होला नि त प्रोसिड्युर त थाहा छ हामीलाई के गर्नुपर्छ 1000 ले मल्टिप्लाई गर्नुपर्छ उ 1000 ले मल्टिप्लाई गरेछ त्यो मिटरमा गयो ए अब फेरि त्यसलाई साइन्टिफिक सिस्टममा लेखौं हामी 6 डेसिमल 6 पछि डेसिमल गरेपछि डेसिमल पछिको अङ्क गर्नुस् त यसमा 6 र 3 को बीचमा डेसिमल गरेपछि 1 2 3 4 5 6 4 5 6 10 to the power 6 यसरी छोटो बनाएर लेख्या हैन ओके अब ग्राभिटी F इक्वल टु व्हाट हैन ग्राभिटी निकाल्ने हो नि त हामीलाई त अब ग्राभिटी को फर्मुला के हो त भनेर टाउको बनाएर बसेर चाहिँ हुँदैन है यो हामीले थाहा हुनु पर्यो ग्राभिटी F इक्वल टु G क्यापिटल M र स्मल m by radius square okay according to the formula we know हामीलाई थाहा छ हैन F इक्वल टु के हुन्छ G capital M small m by radius है अब त भ्यालु पुट डाउन गर्ने हो नि त भ्यालु पुट डाउन गर्ने हो यसमा त गाह्रो छैन होला सक्नुहुन्छ होला सजिलै ल मैले यो स्टेप बुझ्नुहुन्छ क्लियर अनि कन्फ्युजन जी को भ्यालु राख्यो अनि अर्थ को मास राख्यो अनि त्यो स्मल अब्जेक्ट को मास राख्यो 1 kg हो नि त हैन र अनि तलतिरपट्टि रेडियस को स्क्वायर गरेको सिम्पल छ त्यो फेरि
हामीले जानेकै कुरा हैन घाताङ्क भएको र नभएकोलाई छुट्टी छुट्टी राख्ने अनि मल्टिप्लाई गर्ने भनेको हैन यसमा पनि कुनै प्रब्लम छैन होला हो यो 40.47 कसरी आएको भन्दा 6.38 into 6.38 गरेर नि स्क्वायर हो त्यो हैन गर्दा त्यति आउँछ 10 to the power 6 को स्क्वायर 10 to the power 12 हो हैन ओके म नेक्स्ट स्टेपमा गए नेक्स्ट स्टेपमा जाँदाखेरि माथिको जुन मल्टिप्लाई गर्दा 6.67 into 6 into 1 मल्टिप्लाई गर्दाखेरि 40.02 आयो है अनि यो 10 to the power 13 त -11 बाट +24 गर्दाखेरि -13 आएको हो हैन तल चाहिँ यो स्क्वायर गर्दा 40.47 आएको हो इन्टु 10 to the power 12 आयो हैन अब त्यहाँ भन्दा तल चाहिँ डिभाइड गर्ने नै होला 40.02 लाई 40.47 ले डिभाइड गर्दा 0.98 आउँदो रहेछ कति आउँदो रहेछ 0.98 आउँदो रहेछ इन्टु 10 to the power 13 माथिको 13 बाट तलको 12 माथि जाँदा के हुन्छ रे माइनस हुन्छ यो चिन्ह चाहिँ इन्भर्स त्यो उल्टो हुन्छ है यदि तल प्लस रहेछ भने माथि जाँदा माइनस हैन यदि तल नै माइनस रहेछ भने माथि जाँदा के हुन्छ फेरि हजुर प्लस यो चाहिँ जान्नुस् है यो बेसिक कुरा हो ओके अब यति भइसकेपछि भन्दा तल स्टेपमा के हुन्छ त 9.8 नै भयो अनि 10 to the power 13 बाट हेर्नु सुन्नुस् है 10 to the power 13 बाट -12 घटाउँदा कति भयो त 10 to the power 1 भयो कि भन भयो 10 to the power 1 भनेको 10 नै भनेको 10 नै हो त्यो अब 10 ले 0.98 लाई मल्टिप्लाई गर्दा कति आउने भयो त 9.8 आउने भयो हो त्यसरी चाहिँ सरी यहाँनिर चाहिँ एकछिन है न्युटन हुनुपर्ने यो युनिट चाहिँ मिस्टेक भएछ है ओके Okay, the gravity of the earth that act on object of 1 kg is 9.8 Newton. हैन त्यो 1 kg को object मा act भइरहेको gravity भनेको कति हो त भन्दा 9.8 न्यूटन हो ओके हामी दुई टाइप्स त्यो दुई किसिमको चाहिँ न्यूमेरिकलहरु चाहिँ जान्यौ भलै यसरी तपाईलाई भोलि भ्यालु अर्कै दिएर हैन क्वेशनहरु सोध्ला एकदमै सिम्पल छ गाह्रो छैन यो 6 7 तिर चाहिँ हामी हैन जोड घटाउ गरे जस्तै न्यूमेरिकल छ गाह्रो छैन यसमा थोरै हामी यो चाहिँ इन्डेक्सको चाहिँ घाताङ्कहरुको चाहिँ थोरै जोड घटाउ गर्नलाई थोरै अल्मलिन सक्छौं त्यसमा क्लियर छैन भने तपाईहरु क्वेशन सोध्न सक्नुहुन्छ है ओके अब फेरि अर्को किसिमको क्वेशन हैन गर्न जाँदै छौं हामी यसै विशेष गरी के सँग रिलेटेड छ भने ग्राभिटी सँग एक्सेलरेसन ड्यू टु ग्राभिटी सँग रिलेटेड छ ओके द मास अफ द अर्थ को मास हैन is 6 into 10 to the power 27 है क्या 27 10 to 2 10 to the power 27 म सच्चै हाल्छु भर्खर है ओके हैन अर्थको चाहिँ मास दिएको छ ग्राम दिएको छ फेरि हेर्नुस् है त्यहाँ मान्छेलाई ढुकाइरहेको हुन्छ बेला बेलामा मास चाहिँ कति रे 6 into 10 to the power 27 ग्राम छ त्यहाँ अर्थको मास चाहिँ ग्राममा दिइरहेछ and its radius is 6400 kilometer calculate the acceleration due to gravity on the surface of the earth हैन अर्थको सरफेसमा भएको एक्सेलरेसन ड्यू टु ग्राभिटी चाहिँ क्याल्कुलेट गरेर भनिरहेछ है अब यो यहाँनिर अब गिवन कुराहरु त लेखौं न दिएको कुराहरु लेख्नलाई त कसैलाई नि समस्या छैन नि त सजिलै सक्छौं नि त माथि जे कुरा दिएको छ त्यही लेख्ने न हो हैन र यहाँ यस्तो कुरा दिएको छ मास अफ द अर्थ दिएको छ अर्थको मास दिएको छ हामीलाई केमा दिएको छ अर्थको मास इक्वल टु 6 into 10
10 to the power 27 ग्राम दिएको छ। अब ग्रामलाई हामी किलोग्राम बनाउनु छ। हेर्दै सुन्नुस् है, ग्रामलाई हामी किलोग्राममा चेन्ज गर्नु छ भने जहिले पनि 1000 ले डिभाइड गर्नुपर्छ। 1000 भनेको 10 to the power 3 हो। 1000 भनेको 10 to the power 3 हो। 10 to the power 3 ले डिभाइड गरेको देख्नु भयो? भयो हो। अब यो 10 to the power 3 माथि जाँदा के हुन्छ त? 27 बाट घट्छ कि घट्दैन? घट्छ नि त। तर त 24 हुन्छ कि हुँदैन त? हुन्छ। ओ त्यही भएर 6 into 10 to the power 24 किलोग्राम चाहिँ यो मासलाई हामी केजीमा बनायौं है। ग्राममै बनाएर हिसाब गर्न मिल्दैन। यो कुरा विचार गर्नुस्। मास जहिले पनि किलोग्राममा, डिस्टेन्स जहिले पनि मिटरमा, मिटरमा, डिस्टेन्स जहिले पनि मिटरमा, मास चाहिँ जहिले पनि किलोग्राममा हुनै पर्छ है। ओके, अब त्यसपछिको के दिएको छ गिवन हैन? के दिएको छ? रेडियस अफ द अर्थ। अर्थको रेडियस क्यापिटल आर दिएको छ हैन? 6400 किलोमिटर। अब यसलाई पनि चेन्ज गर्ने होला नि त। किलोमिटर छ, मिटर बनाउनु पर्ने होला। यो मल्टिप्लाई गर्ने हो, यो त सिम्पल छ। अघि हामी दुई तीन चोटि पनि गरिसक्यौं है। 1 किलोमिटर इक्वल टु कति हुन्छ? 1000 मिटर हुन्छ। त्यसो गर्दा के भयो त? 6400 into 10 to the power 3 है। यो 10 to the power 3, 10 to the power 3 हो here। ओके, 10 to the power 3 भयो। अब यसलाई अब फर्दर तपाईले के हुन्छ, कति भयो भन्ने कुरा त तपाई आफै बुझ्नुहुन्छ। त्यसपछि 6.4 into 10 to the power गरेर यहाँ 10 to the power 3 नै भइहाल्यो। यहाँ पनि 10 to the power 3 निस्किन्छ। 6.4 into 10 to the power 6 नै हुन्छ है। यो चाहिँ यसलाई फर्दर गर्ने हो भने के हुन्छ त भन्दाखेरि इक्वल टु, अब हामी के लेख्न सक्छौं यहाँ? 6.4 into 10 to the power 6 लेख्न चाहिँ सक्छौं है। सकिन्छ नि, त्यो कुरा त हो नि त हैन र? बारम्बार आइराखेको कुरा हो त्यो। ओके, अब ग्राभिटेशनल कन्स्ट्यान्टको भ्यालु दिइरहेछ, त्यो जहिले पनि एउटै राख्ने हो। त्यसलाई जरुरी छैन त्यहाँ लेख्नु, गिभनमा लेख्नु जरुरी पनि छैन है। तर एक्सेलरेसन ड्यू टु ग्राभिटी भनेको जी हो, स्मल जी। फर्मुला के हो त? कसैलाई याद छ फर्मुला के हो? स्मल जी को फर्मुला? स्मल जी को फर्मुला के हो? Okay, we know G equal to Gm by R square. Small g, acceleration due to gravity of the earth. G निकाल्नको लागि हामीलाई फर्मुला हो G m by R square। भनेको यदि हामीलाई कुनै पनि प्लानेटको अथवा अर्थको मास, m भनेको मास है, मास र त्यसको रेडियस थाहा भयो भने हामी चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटी G फाइन्ड आउट गर्न सक्छौं। सिम्पली सक्छौं, गाह्रो कुरा होइन। अब त भ्यालु पुट डाउन गर, सिम्पल नै हुन्छ त्यो हैन? हेर्नुस्, 6.67 into 10 to the power minus 11 भनेको त्यो जी को भ्यालु, जी को भ्यालु राखिदियो इन्टु 6 into 10 to the power 24 भनेको अर्थको मास हो, अर्थको मास हो यो है, त्यो राख्यो। रेडियसको स्क्वायर सिम्पल छ यो। रेडियस भनेको यो माथि छ 6.4 into 10 to the power 6 को स्क्वायर है। अब यो सिम्प्लिफाई गर्दै जानुस् यसलाई। 6.67 into 6 into 10 to the power minus 11 plus 24। तल चाहिँ स्क्वायर खोल्यो, स्क्वायर खोलेपछि 40.96 हो है त्यहाँ। 40.96 हजुर 40.96 हुनुपर्छ। 40.96
ओके 40.96 हैन हैन 6.4 6.4 एकछिन है थोरै यहाँनिर सिम्प्लिफाई गर्दाखेरि मिस्टेक भएको रहेछ म सच्याउँछु यहाँ कहाँ मिस्टेक भएको छ देख्नु भएको छ तपाईहरु फाइन्ड आउट गर्न सक्नुहुन्छ यसो हेर्नुस् त कहाँनिर मिस्टेक छ देख्नुहुन्छ यहाँ थर्ड स्टेपमा सर थर्ड स्टेपमा 4.096 छ त 40.96 लाई ठिक छ मलाई स्केप गरेर हेरे यसलाई यो मिस्टेक भन्नुभएको यहाँनिर हजुर 40 पोइन्ट हुनुपर्ने अर्को पनि मिस्टेक छ हजुर त्यहाँ यहाँनिर 12 हुनुपर्छ सर त्यो 30 नि 12 हुनुपर्छ यहाँ पनि 12 हुनुपर्ने हो नि त हैन र अनि त्यसको मुनि बत्ती नि 12 हुनु पर्यो यहाँ तल पनि 12 हुनु पर्यो है अनि त्यो माथि बत्ती 13 को ठाउँमा नि 12 माथि 12 हुनु पर्यो यहाँ त 13 ठिकै होला ए मैले त यो मुनिको 12 लाई माथि माइनस गर्दै जस्तो देखेँ 24 फेरि एकचोटि हेरौँ यो हिसाबलाई हैन यहाँनिर आउँदाखेरि हैन 40.02 into 10 to the power 13 मैले माउस कर्सर डुलाइरहेको छु 40.02 into 10 to the power 13 अनि त्यस्तै गरी डिभाइड 40.96 into 10 to the power 12 यो गर्दाखेरि यहाँ डिभाइड गर्नुस् डिभाइड गर्दाखेरि कति आउँछ भन्दाखेरि यति आउँछ है 9.77 आउँछ 9.77 आउँछ खासमा यसलाई यो आउने भनेको 0.977 हुन्छ के रे अनि फेरि 10 to the power 13 बाट 10 to the power 12 घटाउँदाखेरि 10 बाँकी हुन्छ त्यो बाँकी 10 ले इन्टु मल्टिप्लाई गर्यो भने चाहिँ भ्यालु चाहिँ जी को भ्यालु यति नै आउँछ यो अगाडि नै गरेको भएर यसलाई अझ भोलि सिम्प्लिफाई गरिएको छैन यति चाहिँ बुझ्नुहुन्छ होला भन्ने लाग्छ यदि कसैलाई कन्फ्युजन छ भने सोध्नुस् त केही कसैलाई एनी कन्फ्युजन छैन छैन है हामी 9 जना 8 जना त आइसकेको रहेछ साथीहरु आज चाहिँ ल आज चाहिँ यति गरौँ होला है त हजुर आज यति गरौँ